नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी वर्तमान राजनीतिबारे चर्चा गर्दैछौँ, किनभने आजको दिन नेपाली राजनीतिमा अलि व्यस्त दिनको रूपमा रहिआयो। किनभने आज नेकपा दाहाल नेपाल पक्ष सिंहदरबारमा संसदीय दलको बैठक बसेर बहुमत सांसदको हस्ताक्षर लिएर निर्वाचन आयोग गइसकेको छ। भर्खरै मात्र राष्ट्रिय सभागृहमा प्रधानमन्त्री केपी शर्मा ओली र नेत्रविक्रम चन्द विप्लव समूह बीच 3 बुँदे सहमतिमा हस्ताक्षर भएको छ। यी विषयमा छलफल गर्नका लागि हामीसँग स्टुडियोमा आज नेकपाका सांसद सोमप्रसाद पाण्डे उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सोमप्रसाद सर, आज नेपाली राजनीतिमा अलि व्यस्त दिन भयो। काठमाडौँको सडक पनि अस्तव्यस्त भयो, यहाँहरू पनि व्यस्त, प्रधानमन्त्रीज्यू पनि व्यस्त। नयाँ एउटा भूमिगत राजनीति गरिरहेको एउटा दल मूलधारमा आइपुग्यो। नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस पनि संसदीय दलको बैठकमा व्यस्त। यी समग्र विषयलाई यहाँले छोटकरीमा भन्दा कसरी लिनुहुन्छ? अब यसमा प्रतापजी के छ भने यो मुलुकमा यो खालको परिस्थिति नआउनु पर्ने थियो। नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई, नेकपालाई झन्डै 2/3 मत दिएर केपी ओली शर्मालाई तत्कालीन अब दलको बैठकमा माधव कुमार नेपालले दलको नेताको रूपमा चाहिँ प्रस्ताव गरेर उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभएको थियो। घटनाक्रम यसरी विकास हुँदै गयो कि प्रधानमन्त्री भइसकेपछि उहाँले जसरी एउटा चाहिँ राज्य सत्ता सञ्चालन गर्नुपर्ने हो, त्यसमा चाहिँ बिस्तारै स्खलन आउँदै अनि कमी हुँदै गयो। र हामीले चाहिँ अलिकति फिल चाहिँ सुरुमै गरेका थियौँ। मैले त 2075 सालको जेठ 15 गते अर्थमन्त्रीले ल्याएको बजेटदेखि नै मलाई चाहिँ शङ्का लागेको थियो, कतै यो देशको चाहिँ कम्युनिस्ट पार्टीको सरकारलाई अलोकप्रिय बनाउनको निम्ति अर्थमन्त्री भूमिका त खेल्दै छैनन्। किनकि जुन जिम्मेवारीमा आउनुभएको थियो उहाँले, र कम्युनिस्ट पार्टीको बजेट जसरी आउनु पर्थ्यो, हिजो 2051 सालमा मनमोहन अधिकारीको प्रधानमन्त्रीत्वमा भरत मुनले ल्याएको जुन बजेट थियो, कम्युनिस्ट पार्टीको बजेट गाउँको निम्ति र चाहिँ मुलुकको निम्ति एउटा खालको चाहिँ भिजनसहित आएको थियो। हामी त्यही आश गरेका थियौँ, आएन। त्यसपछिका दिनहरूमा पनि अब उहाँको काम गर्ने तरिका शैलीहरूले चाहिँ पार्टीभित्र पनि शङ्का बन्दै गयो र सिङ्गो मुलुकका जनताले पनि सशङ्कित बन्ने खालको अवस्था सिर्जना भयो। र त्यो 3 वर्षको बिचमा धेरै एक खालको चाहिँ असमञ्जसता पनि पार्टीभित्र आयो। किनकि उहाँले एकतर्फी रूपमा एकाङ्की रूपमा चाहिँ प्रधानमन्त्री काम गर्दै जानुभयो। त्यसमा पनि हामी केमा खुसी हुन्थ्यौँ भनेदेखि यदि मुलुक र नेपाली जनताको हितमा र नेकपाको सरकारको एउटा चाहिँ स्पिड जे हो त्यो पक्रिदिएको भए खुसी हुन्थ्यौँ। तर हुँदाहुँदै के भइदियो भनेदेखि चाहिँ ती सबै कुराहरू बिस्तारै स्खलित हुँदै गए र उहाँले चाहिँ अब आफ्नो ढङ्गले मात्रै काम गर्ने अनि सरकारको पनि अधिकार जे छ त्यसलाई सबै प्रयोग गरे, तर पार्टी, जनता, देशतिर पनि ध्यान नदिने खालको बन्यो भन्ने खालको सबैतिर आम रूपमा आइराख्यो। यी सबै कुरा बढ्दै थिए। यसले गर्दाखेरि चाहिँ अलिकति पार्टीभित्र चाहिँ अब थोरै मनोमालिन्य सुरु भएको थियो। तर जब 2077 साल पुस 5 गते उहाँले संसद विघटन गर्नुभयो, त्योभन्दा पहिला पनि छन्। गएको 77 साल जेठ 8 गते जुन अध्यादेश आयो, कोही पनि राजनीतिक पार्टी सहमत भएन र सिङ्गो हाम्रो पार्टी पनि सहमत भएन, सिङ्गो मुलुकका जनता पनि सहमत भएन। यो चाहिँ कि अस्थिरताको निम्ति अब बाटो सुरु भयो है, अब यो देशमा चाहिँ स्थिरता नआउने भयो भन्ने खालको चिन्ता चाहिँ नेपाली जनतालाई पर्यो। त्योदेखि बाहेकका अरू विधेयकहरू पनि छन्। गुठी विधेयकको कुरा गर्नुभयो भने अनि सञ्चार विधेयकको कुरा गर्नुभयो भने पनि जनताले मन नपरेका कामहरू चाहिँ सरकारबाट भयो। यो त हुँदै थियो। तर सबभन्दा बढी मात्रामा चाहिँ जब 2077 सालको पुस 5 गते संसद विघटन भयो, जुन संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। म पनि संविधान सभाको सदस्य र चाहिँ म त अझै त्यो मस्यौदा समितिको सदस्य हो। अन्तिममा चाहिँ त्यो लेखेर फाइनल गरेर टाइप गर्ने बेलामा, पुस्तक छाप्ने बेलाको समेत हामीले त्यति बेला चाहिँ काम गर्ने जिम्मेवारी पाएका थियौँ। र विगतमा थियो 2047 सालको संविधानमा पनि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार थियो। त्यति बेला पनि म त अब कानुनको विद्यार्थी बाहिरबाट हेरेका थिएँ। भरत मोहनजी र चाहिँ माधव नेपाल हाम्रो तर्फबाट त्यो संविधान बनाउन जानुभएको थियो। निर्मल लामा पनि त्यसमा सँगै हुनुहुन्थ्यो र कताबाट चुहे छिरेका कुराहरू सुझाव सल्लाह हामीले पनि दिन्थ्यौँ। र त्यसपछि 47 सालको संविधान पछि चाहिँ जब 63 को संविधान भयो, त्यसमा त म आफू पनि संलग्न छु। त्यति बेला 63 को अन्तरिम संविधानमा पनि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको थियो।
त्यो विघटनले के ल्याइदियो भन्दाखेरि चाहिँ धेरै यस्तो खालको अस्थिरता ल्याइदियो। इच्छा लागेदेखि प्रधानमन्त्रीले विघटन गरिहाल्ने। त्यो भएपछि हामीले के सोच्यौँ भने 72 सालमा जुन आश्विन 3 गते जुन घोषणा भएको संविधान छ, संविधान सभा मार्फत बनेको संविधान, अब हामीले यो ठाउँ नराखौँ, यो चर नराखौँ। कहीँबाट पनि प्रधानमन्त्रीले संसद विघटन गर्ने पाउने अधिकार दिन हुँदैन। विगतको हाम्रो इतिहास, विगतको हाम्रो अनुभव र चाहिँ विगतमा गरेका चाहिँ प्रधानमन्त्रीले गरेका विघटनले यो मुलुकमा राजनीतिक अस्थिरता ल्यायो। स्थिरता ल्याउने र मुलुकको अग्रगमन, मुलुकको समृद्धिको निम्ति बाटो खोज्दै खोजेन, केवल सरकार बनाउने, सरकार ढाल्ने, सरकार बनाउने, सरकार ढाल्ने खालको स्थिति सिर्जना भयो। त्यसकारण चाहिँ अधिकार नदिने भनेर हामीले अधिकार त्यसमा चाहिँ राखेका छैनौँ। अहिले पनि तपाईँले हेर्नुभयो भने कक्षा 5 मा पढ्ने विद्यार्थीलाई तपाईँले संविधान दिनुभयो भनेदेखि त्यो विद्यार्थीले पढेर पनि होइन यसमा त प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार त देख्दिनँ भनेर भन्छ। यो खालको चाहिँ अहिलेको संविधान हो। त्यसमा चाहिँ प्रधानमन्त्रीले जबरजस्त ढङ्गले संविधान नै को अवज्ञा गरेर अनि साँच्चै भन्दाखेरि संविधानै समाप्त हुने हो कि भन्ने चिन्ता नेपाली जनतामा आयो। त्यसरी चाहिँ संसद विघटन भएपछि अहिले नेपालको राजनीति अत्यन्तै एउटा चाहिँ एक खालको तरल अवस्था, तरल मात्रै होइन, नेपाली जनता अत्यन्तै दुखित भएको अवस्था छ। नेपाली जनताको तपाईँ एउटा कुरा म भनौँ, अब म त एउटा चाहिँ सांसदको हैसियतले अब सबै जिम्मेवारी व्यक्ति हुँ। अब हामी त कति दुखी भएको छ कुनै सीमा छैन, तर सिङ्गो नेपाली जनता अहिले आँखामा आँसु लिएको छ। हामीले चाहिँ 2/3 मध्य त्यसकारण चाहिँ म थोरै चाहिँ यसको प्रश्न उत्तर दिन्छु। त्यसले गर्दाखेरि चाहिँ अहिले नयाँ परिस्थिति सिर्जना भएको छ। अब यहाँले भन्नुभएको हो, अब चाहिँ नेपाली काङ्ग्रेस पनि आफ्नो संसदीय दलमा यसै विषयमा छलफलमा छ, चिन्ता छ त्यहाँ। नेकपा एमालेको प्रचण्ड माधव कुमार नेपालको पनि एक खालको चाहिँ अब बैठक बसेको छ। उहाँहरूको लागि त अवसर जस्तो पनि भएन यहाँहरू विभाजन। नेपाली काङ्ग्रेसलाई अवसर जस्तो भयो, तर त्यो अवसर होइन। नेपाली जनता, नेपाली काङ्ग्रेसका साथीहरूले पनि यसलाई अवसर मानेका छन्। किनखेरि मुलुकमा हामीले स्थिरताको निम्ति यत्रो ठुलो चाहिँ रगत बगायौँ। 7 दशकको चाहिँ प्रयत्नपछि यो देशमा संविधान सभा मार्फत संविधान ल्यायौँ। यसरी ल्याएको संविधान एकाएक कुल्चिएर यो खालको गतिविधि गर्दाखेरि चाहिँ भोलिको निम्ति अब यो मुलुकको दुर्भाग्य सुरु भयो भन्ने चिन्तामा नेपाली काङ्ग्रेसका साथीहरू हुनुहुन्छ। त्यसकारण चाहिँ एउटा कुरा मैले सोधिहाल्न खोजेँ यो बिचमा चाहिँ, जस्तै यहाँले चाहिँ अहिले एकपक्षीय रूपमा प्रधानमन्त्रीजीको मात्र गल्ती देखाउनु भयो, तर यो प्रक्रियामा यहाँहरू पनि कतै दोषी हुनुहुन्छ कि होइन? यसमा चाहिँ एकदमै विवाद थियो। सुन्नुहोस्, एउटा कुरा के हो भने पार्टीमा विवाद हुन्छ, छलफल हुन्छ, अल्पमत हुन्छ, बहुमत हुन्छ, तर सिङ्गो मुलुकलाई असर गर्ने काम चाहिँ जिम्मेवारी व्यक्तिले गर्न हुँदैन। यो त पार्टीभित्रको थियो, त्यो सचिवालयमा थियो, त्यो हिजो स्थायी कमिटीमा थियो, केन्द्रीय कमिटीमा थियो, तर चाहिँ त्यो सिंहदरबारमा त थिएन नि त। त्यसको जिम्मेवारी त प्रधानमन्त्री हो नि त। उहाँले चाहिँ यो संविधान संसद विघटन गर्ने बाहेक अरू विकल्प थिएन। अरू खालको विकल्प उहाँले सोच्नु पर्यो। होइन, विकल्प त के नि, कसरी चाहिँ अब राजीनामा दिने, राजीनामा होस् अथवा कुनै पनि नभएदेखि चाहिँ बहुमत पुग्नु पर्यो नि त। संसारको प्र्याक्टिस त्यही हो। हाम्रो संविधान, हाम्रो विधान, पार्टीको विधान। पार्टी एकता गर्दाखेरि त्यतिखेर पार्टी एकता गर्दा जुन रेसियोमा गरियो, जुन तत्कालीन, अब यहाँ त पूर्व एमाले नै हुनुहुन्छ, तर माओवादी जसरी आउनुभयो उहाँहरूको रेसियो त सहमतिको आधारमा तय भएको थियो, कुनै हिसाब किताब गणितीय सङ्ख्यामा थिएन। तर जब अहिले पछिल्लो 1 वर्षदेखि खास किन नेकपा गणितीय खेलमा गयो? होइन, गणितीय खेलमा त हाम्रो विधानमा त्यही व्यवस्था छ। बहुमतको प्रस्तावलाई बहुमतको चाहिँ उसलाई सङ्ख्यालाई अब अल्पमतले मान्ने भन्ने कुरो चाहिँ हाम्रो विधानमै लेखेको छ पहिलो कुरो। त्यसपछि संसदको प्र्याक्टिस पनि त्यही हो। सुन्नुहोस्, अब यसमा के हो भन्दाखेरि चाहिँ के अब प्रधानमन्त्रीले बहुमत कायम गर्न सक्नु पर्थ्यो? होइन भनेदेखि त कतिपय बेला त मार्ग प्रशस्त पनि त गर्नुपर्ने हुन्छ नि त। यो पनि त एउटा प्र्याक्टिस हो अथवा संसारकै प्र्याक्टिस हो। पोलिटिक्समा चाहिँ यो खालको रहन्छ। हेर्नुहोस्, इथिक्सको कुरा पनि ठुलो कुरा हो। कानुनमा लेखेको कुरा मात्रै पनि होइन, अधिकार प्राप्त छ भने अधिकार मात्रै चाहिँ प्रयोग गर्ने ठुलो कुरा पनि होइन, तर एउटा नैतिकता पनि ठुलो कुरा हो। उहाँलाई हामीले चाहिँ भनिरहेका थियौँ चित्त बुझाउनुहोस् है, अहिले चाहिँ ठुलो एउटा चाहिँ नेपाली जनताले मत दिएर हामीले एउटा चाहिँ मौका पाछौँ। यसलाई धेरै लामो समयसम्म टिकाइरहनको निम्ति र नेपालमा कम्युनिस्ट आन्दोलन जोगाउने कुरा र मुलुकको समृद्धिको निम्ति पार्टी आफ्नो ठाउँमा छ। तर अब हामी आज हेऱ्यौँ भनेदेखि चाहिँ 70 वर्षको बिचमा 7 सालदेखि यता हेऱ्यौँ भनेदेखि धन्य चाहिँ 70वटा सरकार बनेको देखिन्छ। 68-69 वर्ष भने 70वटा सरकार बनेको देखिन्छ। अब हामीले त्यो होइन, अब हामी स्थिरता दिउँ र चाहिँ अब मुलुकको अग्रगमन, मुलुकको समृद्धिको निम्ति मात्रै सोचौँ। हामीले लिएको लक्ष्य भनेको समाजवादसम्म पुग्यो, त्यसको निम्ति पूर्वाधार तयार गर्ने कुरोमा लागौँ। अब हामी राजनीतिक रूपमा एउटा पक्षमा छौँ, तर मुलुकको समृद्धिमा लागौँ है। मैले थोरै चाहिँ बजेटको कुरा गरेँ नि। हजुर, जुन बजेट कुरा भनेको चाहिँ हामीले सोचेको चाहिँ बजेट र चाहिँ मुलुकको समृद्धिको निम्ति ल्याउनु पर्ने बजेट ल्याइएको छैन।
त्यहीँबाट सुरु हुन्छ है। अलिकति यो चाहिँ पार्टीभित्रको चाहिँ कन्ट्र्याक्टिसन भनौँ, पार्टीभित्रको चाहिँ अलि गल्फरी सुरु पनि त्यही बजेटबाट अनि राम्रो काम नभएको कारणले गरेको हो। ठुला काम भएका छन्, जहाजको पानी जहाजको कुरा गर्नुभयो भने, रेलको कुरा गर्नुभयो भने, पुल पुलेसाको कुरा गर्नुभयो, ट्विन हटाउने कुरा गर्नुभयो भनेदेखि, नीतिगत रूपमा कुरा गऱ्यो भनेदेखि धेरै शिलान्यास पनि भयो। त्यो चाहिँ पब्लिकले जनमानसमा चाहिँ प्रभाव पर्ने गरी, जनमानसले अपनत्व फिल गर्ने गरी, जसरी हिजो थियो नि 51 सालको सरकारमा आफ्नो गाउँ आफै बनाऊ, 900को कार्यक्रम 9वटा सबाट निस्कने, सिँचाइ, शिक्षा, स्वास्थ्य लगायतका ती चाहिँ कार्यक्रमहरू, ग्रामीण विद्युतीकरणको कार्यक्रम, यसै गरी चाहिँ ग्रामीण सडकको कार्यक्रम, यस्ता खालका कार्यक्रममा जो चाहिँ प्रत्यक्ष रूपमा जनताकोले अनुभूति गर्न पाउने थियो। तर अहिले चाहिँको बजेटमा त्यो खालको अनुभूति गर्ने कार्यक्रम आउन सकेका छैन। छन् कार्यक्रमहरू नभएको भन्दिनँ मैले, तर चाहिँ जनताले अनुभूति गर्ने र हाम्रो हैसियत थिएन होला त। सानो आकारको बजेट होइन, सानो आकारको बजेट होइन। त्यति बेलाको बजेट हेर्नुभयो भने त्यसलाई परिचालन गर्न सक्दाखेरि त धेरै काम भएको थियो। मेन कुरो चाहिँ के हो भने बजेट आफ्नो ठाउँमा छ र नेपालमा बजेटको आवश्यकता कहीँ पर्यो भनेदेखि त्यसलाई नपुगेको कहीँ पनि छैन। चाहे दात्री राष्ट्र होस्, चाहे दात्री संस्था होस्, चाहे ऋण होस्, जहाँबाट पनि परिपूर्ति भएको छ। त्यस कारण चाहिँ यो त आँट्ने हो, पुर्याउने अर्कै हो है। त्यस कारण चाहिँ आँट पनि भएन। त्यसले गर्दाखेरि चाहिँ खास पार्टीमा सुरुवात चाहिँ यो अलिकति चाहिँ बेमेलको सुरुवात त्यहाँबाट भएको हो, राम्रो काम भएन भन्नेबाट उहाँले राम्रो काम भएछ भन्दै जानुभयो। त्यसपछि अलिकति कन्ट्राडिक्सन बढ्यो। तर उहाँहरूको समूहले यति बेला एउटाबाट क्वेसन सोधिहाल्छु, उहाँहरूको समूहले चाहिँ के भनिराख्नु भएको छ भने हामीले धेरै राम्रो काम गरेको सहन नसकेर चाहिँ यहाँ होइन, बिल्कुल गलत कुरा। त्यो गएर पब्लिकलाई सोध्नुहोस्। म एउटा चाहिँ म त पब्लिकमा, म त 5औं पटक निर्वाचन लडेको मान्छे, निर्वाचित मान्छे हो पाल्पाबाट। यो म 27 वर्षदेखि म सांसद छु। पब्लिकमा गएर सोध्नुहोस् जनताले अनुभूति गरेका छन् कि छैनन्। त्यहाँबाट सुरु हुन्छ। सिंहदरबारमा अनि बालुवाटारमा अनि पुलचोकमा अनि त्यसपछि गएर चाहिँ पेरिस डाँडामा अनि गएर चाहिँ धुम्माराईमा अनि यहाँ भनेर हुन्छ। जनता कहाँ पुग्नु पर्यो नि त। जनतामा त्यो खालको अनुभूति भएको छ कि भएको छैन, त्यो चाहिँ भएको छैन। सुनिया छन् यहाँको निर्वाचन क्षेत्रमा मात्र हो कि झापाका मान्छे त साह्रै विकास भयो। एकाध जिल्लाको छोडिदिउँ, नभएदेखि चाहिँ समग्रमा हेर्नुहोस् त। अर्को कुरा के छ भनेदेखि चाहिँ त्यो विकास पनि अब जनताले चाहिँ पाउने खालको चाहिँ कतिपय अनुभूति गर्ने त कमै छ। ठिक छ, फेरि मैले चाहिँ कामै नभएको, सरकारले काम गर्नै नसक्यो भने पनि भनेको छैन मैले। तर जुन रेसियोमा हुनु पर्थ्यो, नेपाली जनताको अपेक्षा जे थियो त्यो अपेक्षा पुरा गर्ने खालको चाहिँ काम हुन सकेन। त्यो सकेन मात्रै कुरा मैले गरेँ। त्यस कारण चाहिँ यहाँबाट सुरु हुन्छ। त्यही भएर मैले यहाँले जुन राख्नुभयो नि तालमेलको कुरामा चाहिँ अब रेसियो कुरा चाहिँ हो। अब यसमा चाहिँ अरूलाई थाहा छैन है, दुईवटा मात्रै नेतालाई थाहा छ। त्यो भनेको पुष्पकमल दाहाल प्रचण्ड र चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री, दुईवटालाई मात्रै यो चाहिँ विषयमा थाहा छ। विधानको कुरा कतिपय नेताले त भन्नुभएको थियो, हामीले चाहिँ 2074 सालको असोज 17 गते तालमेलबाट यहाँ आइपुग्यौँ। सिट सङ्ख्यामा अब 121 पूर्व नेकपा एमालेको, 53 सिट चाहिँ नेकपा माओवादीको। त्यसैको रेसियोमा अब चाहिँ पद पनि बाँडफाँड गरौँ। कम्युनिस्ट पार्टी नै हो, हामी एउटै ठाउँमा छौँ। तर चाहिँ अब भोलि राजदूत बाँड्न पऱ्यो भने पनि त्यही रेसियोमा बाँडौँ, मन्त्री बाँड्न पऱ्यो भने त्यही रेसियोमा। तर अहिले एक त अलि पछि गर्ने भन्ने कुरो पनि आएको थियो। अलि पाकोस्, अलि यो चाहिँ अलि स्ट्रङ बनोस् अनि त्यसपछि गर्ने भन्ने कुरो पनि आएको थियो। तर दुईवटा नेता भ्याट बस्नुभयो, टुङ्ग्याइदिनु भयो। नेताहरूले पनि पछि थाहा पाउनुभयो। अब थाहा पाएपछि त्यसमा खुसी व्यक्त पनि गर्नुभयो, कतिपयले चाहिँ अलिअलि टिप्पणी पनि गर्नुभयो। यहाँहरू खुसी हुनुहुन्थ्यो कि होइन? हामी खुसी थियौँ, किनखेरि चाहिँ प्रधानमन्त्री गरिसकेपछि अब राम्रोको निम्ति हो, यो चाहिँ ठिक छ भनेर हामीले चाहिँ स्वागत गरेको, दीपावली गरेको, खुसी मनाएको, धन्यवाद दिएको, बधाई सबै कुरा गरेको। तर के भने पछिल्लो त्यसलाई टिकाइरहनु ठुलो कुरा, एकता गर्नु ठुलो कुरा होइन। त्यसमा चाहिँ सहन सक्ने कुरा, मिलाउन सक्ने कुरा त्यो चाहिँ नेतामा हुनुपर्छ। त्यो चाहिँ कम भयो। म त अहिले पनि भन्छु, त्यो भइसकेपछि भने मैले प्रधानमन्त्रीलाई पनि भेट्ने गर्थेँ, म जाने गर्छु, सबै नेताहरूका म पुग्छु, कुराकानी गर्छु। किनकि लामो समयदेखि म यही काममा, यही राजनीतिमा छु। 27 वर्ष त म सांसद भएर चाहिँ 51 सालदेखि म त 5 पटक त मैले एउटै निर्वाचन क्षेत्र चुनाव लडेँ। भनेपछि चाहिँ पार्टीले टिकट पनि दिएकै छ, जनताले पनि भोट दिएकै छन्। अब मलाई चाहिँ यो खालको जिम्मेवारी आएकै छ भनेपछि म जान्छु। मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ अब एकता भयो, अब एकता नटुटोस् है। यो एकता चाहिँ कायम रहनुपर्छ र यो मुलुकमा हामीले ल्याएको जुन महत्त्व यसको कदर चाहिँ हुनुपर्छ। नेपाली जनताले अनुभूति गर्ने खालको ठुल्ठुला मात्रै होइन, साना ग्रासरुटका कुराहरू पनि, कामहरू पनि लगेर जनताले पनि अनुभूति गर्ने खालको र भोलिका दिनमा हामीले साँच्चै त्यो 51 सालमा जसरी हाई गरेका थिए त्योभन्दा अझै राम्रो हुनुपर्छ भनेर मैले त भन्ने गर्थेँ। र म त्यही मान्छे हो जुन दिन चाहिँ बजेट आयो, बजेट आएको दिन साँझ 9 बजे पुगेर यो के बजेट ल्याएको,
यो नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सरकारको बजेट त भएन भन्न म गएको चाहिँ त्यति बेला भन्दै प्रधानमन्त्रीले चाहिँ अलिकति भन्नुभएको थियो। अनि विष्णु रिमालले के भन्दाखेरि चाहिँ ए सोमजी यो त पहिलो पटक ल्याएको छौँ, दोस्रो हेर्नुहोस्, तेस्रो हेर्नुहोस्, चौथो हेर्नुहोस्, कसरी जान्छ, हामीले कसरी चापेर काम ल्याउँछौँ भन्नुभयो। दोस्रोमा पनि हामीले चाहिँ मूल्याङ्कन गऱ्यौँ। म त के भन्दाखेरि चाहिँ बजेटको कुरोमा चाहिँ भरत मोहनसँग सँगै एउटा टिममा थिएँ, 3टा बजेटमा त म सँगै बसेर बजेट लेखाएको छु। मलाई अर्थमन्त्री दियो, मन्त्रालय जिम्मा दियो भनेदेखि म धेरै उत्कृष्ट काम गर्छु भन्ने मलाई चाहिँ विश्वास छ। तर त्यसको मूल्याङ्कन पनि मैले गर्न सक्ने हुँदाखेरि चाहिँ मैले भन्न गएको थिएँ। तर उहाँले चाहिँ होइन यो त पहिलो बजेट हो, यसपछि धेरै राम्रो बजेट आउँछ भन्नुभयो। सेकेन्ड हेऱ्यौँ, दोस्रो हेऱ्यौँ, तर चाहिँ नेपाली जनताले अनुभूति गर्ने खालको आएन। आए कार्यक्रमहरू ठुला कार्यक्रम आएका छन्, त्यसमा फेरि म नआएको भन्दिनँ। यहाँको विवाद अब वास्तवमा यी विषयहरू बाहिर आइसकेका श्रृङ्खला यसरी सुरु भएको थियो। तर एउटा कुरा के हो भनेदेखि त्यो पार्टीभित्रै थियो। र मैले एउटा कुरा चाहिँ दोहोरे तेह्रे सबैलाई भन्ने गर्छु, सरकारलाई यी नेताहरूले काम गर्न नदिएको होइन। पार्टीभित्र विवाद चाहिँ थियो, छलफल हुन्थ्यो, रोकावट हुन्थ्यो, तर एउटा विधेयक कहीँ फेल भएको छ, कुनै नीति कार्यक्रम फेल भएको छ, पार्टीभित्र त त्यो त भयो। अब राजदूत नियुक्ति गर्दाखेरि, जिएमओहरू नियुक्ति गर्दाखेरि अरू खालका संवैधानिक, अब त्यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ भागभण्डा नपाएपछि होइन, भागभण्डा नपाएको भनौँ अथवा हो, त्यो पनि हो। किनखेरि चाहिँ जब एकता गरिसकेपछि चित्त बुझाउनु पर्दैन, अनि त्यसपछि एकता गर्ने ल्याउने, त्यसपछि उसले टुलु हेर्ने, अनि एउटाले काम गर्ने हुन्छ, हुँदैन नि त। त्यसको निम्ति पनि कांग्रेससँग मिलेर गर्दा भयो होइन, त्यो होइन, भागभण्डा कुरा होइन। पार्टीभित्र पनि एउटा चाहिँ हाम्रो हुन्छ कि सामाजिक न्याय भन्छ कि, सामाजिक न्याय त देख्नु पर्यो नि त मान्छेले। अनि यसमा चाहिँ अब भोलि गएर गुण दोषमा त पार्टी आउँछ नि त। भोलि तपाईँले गएको अब आउने निर्वाचनमा तपाईँले चाहिँ भोलि भोट माग्दाखेरि चाहिँ केपी ओलीको, माधव नेपालको, प्रचण्डको, झलनाथको, वामदेव गौतमको, विष्णु पौडेल कसरी नाम लिँदैन, नेकपाको नाम लिन्छ। चाहिँ राम्रो काम गर्यो भनेदेखि नेकपाको चाहिँ हाई भयो, 51 साल जस्तो बन्न सक्छ। त्यही 51 सालको चाहिँ कामले अहिलेसम्म हामीले भजाएको छौँ भनेपछि चाहिँ त्यो त पार्टीमा जान्छ। पार्टी जाँदाखेरि सबै नेताको थाप्लोमा गएन। त्यस कारण चाहिँ कतिपय कुरा उहाँहरूले माग गर्नुभएको, खोजी गर्नुभएको, भागभण्डा भनेर मेरै मान्छेलाई ले भन्ने कुरा पनि होइन। तर चाहिँ के भने कतिपय नियुक्तिहरूमा चाहिँ अत्यन्तै गलत मान्छे पनि परे। कतिपय मान्छेहरू चाहिँ हिजो दाग लागेका मान्छेहरू, त्यो खालको चाहिँ एकदम समाजले बहिष्कृत गरेका मान्छे पनि परे। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ एक खालको फिल भयो, अनि त्यो कुरो पार्टीभित्र आएको। तर एउटै कुरा के हो भनेदेखि चाहिँ पार्टीभित्र यत्रो विद्रोह भए पनि सरकार र यो चाहिँ संसद विघटन गर्नेको त्यो चाहिँ यहाँले अहिले यति सबै कुराहरू बताइराख्दाखेरि यी सबैका विवादका जड चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली भनेर देखाउनु भयो। यहाँहरूको पनि त केही गल्ती छ, यसमा पनि समीक्षा गर्ने। मैले के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले हो, एउटा कुरा के हो भने म अहिले त्यहाँको सांसद हो, पार्टीको इन्चार्ज हो, त्यहाँको कतिपय कुराहरू मै जिम्मेवार हुन्छु। मैले कमजोरी गरेँ, बदमासी गरेँ भनेदेखि त्यो पार्टी त्यहाँको सङ्गठनलाई ठुलो ठेस पुग्छ र त्यहाँका जनतालाई पनि मैले अपराध गरेँ भनेदेखि चाहिँ त्यो अपराध चाहिँ त्यहाँका सम्पूर्ण भोट दिने मान्छेहरू, ती मान्छेहरूको चाहिँ थाप्लोमा पर्न सक्छ। त्यस कारण चाहिँ जिम्मेवार मान्छेले ध्यान दिनै पर्ने हुन्छ र मिलाउनु पुऱ्याएको कुरा। अब तर सबै फेरि अरू पनि जिम्मेवार हुनुपर्छ। मैले प्रधानमन्त्रीको प्रमुख जिम्मेवारी प्रधानमन्त्रीको हो, त्यसपछि अरू नेताको पनि छ। फेरि मैले यसमा चाहिँ जुन खालको अहिले कमी भएको छ, जो दोष त एउटा मात्रै होइन, त्यो सबै हामी दोषीका भागीदार छौँ, हामी पनि छौँ। त्यो मात्रै गरेको, त्यस कारण चाहिँ तल्लो कार्यकर्ताको पनि त्यो खालको चाहिँ जिम्मेवारी छ। अब अहिले पनि के छ, एउटा छोर पक्रेर हिँडेका छौँ, अनि त्यसपछि गएर ठिक हो कि बेठीको भन्ने कुरा चाहिँ भन्न सकेका छैनौँ। त्यो त्यस कारण चाहिँ अब कमजोरी त छ सबैको। तर के हो भने प्रमुख रूपमा चाहिँ जो बढी जिम्मेवार हो त्यसको नै भूमिका विशेष हुनुपर्छ। मिलाउन सक्नु पर्यो नि त उहाँले। अनि सबै कुराहरू चाहिँ उहाँले त धेरै कोसिस गरेँ भन्नुहुन्छ। छैन एकदम, त्यसमा त म पनि भित्र छु। अब मैले देखेको त कुरा के हो भने अलिकति मात्रै कोसिस भएको भए पनि यो अवस्था आउँथेन। यहाँहरूले राजीनामा माग्नुभयो, त्यस्तो त उहाँले कसरी राजीनामा माग्ने कुरो त के भयो भने अब कहिले चाहिँ नेपाली काङ्ग्रेस पनि माग्यो, सबै पार्टीकाले मागे। अनि के थियो 2077 साल जे वैशाख 8 गते ल्याएको चाहिँ अध्यादेश तपाईँले स्वीकार्नुहुन्छ? उहाँले फिर्ता गरिदिनु भयो। अनि कसरी फिर्ता गर्नु? दबाबपछि फिर्ता गर्नुभयो। त्यो दबाबलाई उहाँले चाहिँ ठुलो अपमान सम्झाउनु भयो। यो त होइन नि त। तर मान्नु त हो नि, त्योदेखि बाहेक धेरै कामहरू छन्, धेरै कुराहरू छन्। हो, अब दबाब चाहिँ भएको उहाँलाई चाहिँ कतिपय कुरामा चाहिँ। अब मलाई थाहा छ 77 सालको वैशाख 17 गते वामदेव गौतमबाट सुरु भयो। वामदेव गौतमले दुईटै पद राजीनामा दिनुपर्छ भन्नु हो। त्यति बेला चाहिँ मैले के सम्झिएको छ र मेरो दिमागमा अहिले पनि घुमिराखेको छ, माधव नेपालले के भन्नुभएको थियो भन्दाखेरि एक व्यक्ति एक पद गरौँ,
दुईटै पदबाट राजीनामा माग्ने कुरो चाहिँ बेठिक हुन्छ। एक व्यक्ति एक पद मैले सुरुदेखि उठाएको छु त्यसमा जाउँ भन्दा होइन यो अपराध गर्ने मान्छे राख्नुहुन्न भनेर चाहिँ वामदेवजीहरू चाहिँ बब्किएको मैले सुनेको चाहिँ। त्यसपछि गएर पहिलो प्रस्तावमै सुरुमै चाहिँ अब के भयो, झलनाथले पनि समर्थन गर्नुभयो, प्रचण्डले समर्थन गर्नु, नारायण काजीले गर्नुभयो, त्यसपछि माधव नेपालले पनि गर्नु, 5 जना एकतिर उभिनुभयो। त्यसपछि उहाँलाई चाहिँ चित्त दुख्न सुरु भएको चाहिँ बहुमतको डन्डा भन्नुभएको छ उहाँले। त्यसपछि फेरि उहाँले त्यसलाई कुलडाउन पनि गर्नुभयो। वामदेव कमरेडलाई जब चाहिँ प्रधानमन्त्रीको प्रस्ताव भएपछि उहाँ त उठेर नाचिहाल्नुभयो है, खुसी भइहाल्नुभयो है। एकचोटि उपाध्यक्ष बनाउँदा खुसी हुनुभयो, अर्कोचोटि सांसद बनाउँदा हुनुभयो, अनि त्यो प्रधानमन्त्रीको प्रस्ताव गर्दा खुसी हुनुभयो है। तर प्रस्ताव फेरि सबभन्दा पहिला प्रस्ताव लगेर चाहिँ त्यहाँ गएर चाहिँ जोरदार रूपमा माग गर्ने र तपाईँले दुईटै पद राजीनामा दिनुपर्छ भन्ने चाहिँ प्रस्ताव गर्ने पहिलो मान्छे वामदेव गौतम हो। त्यो पनि सबैसँग छ। तर यी सबै कुरा यी चाहिँ तफसिलका कुरा हुन्। तर के हो भन्दाखेरि चाहिँ जब जिम्मेवारी मान्छेले यी सबै कुरालाई ध्यान गरेर मैले गलत गरेछु कि त्यस कारण चाहिँ यसरी जाउँ भनेर एउटा चाहिँ समझदारी कायम गर्ने खालको गरिदिएको भएदेखि अलि अर्कै मोड जान्थ्यो भन्ने हो। त्यसमा चाहिँ मैले नेताहरूलाई पनि भन्छु उहाँहरूले पनि बढी हट लिएर अनि त्यसपछि त्यो खालको नगरेको भए हुन्थ्यो। अब दोषीको मात्रा फरक हो चाहिँ, प्रमुख व्यक्तिको धेरै मात्रा हुन्छ भने अरू पनि सहयोगीहरूको पनि कम केही न केही मात्रा हुन्छ। त्यसले गर्दाखेरि त्यहीभित्र अरू पनि छन् कुराहरू चाहिँ, अरू सेकेन्ड लेयरका नेताहरूको धेरै छन्। अब यहाँले पक्षको व्याख्या गर्नुभयो, अर्को पक्षले जस्तै हिजो भर्खरै पनि हाम्रो यहाँ खगराज अधिकारी आउनु भएको थियो, उहाँले भन्नुभयो कामै गर्न नदिने। अब एउटा कुरा मैले चाहिँ एकदम दोहोऱ्याएर भन्छु, अहिलेको सरकारलाई एउटा उहाँहरूले जुन खालको एउटा थेगो फ्याँक्नु भएको छ काम गर्दैन भन्ने कुरो त्यो चाहिँ गलत हो, त्यो चाहिँ होइन। सरकारले काम गर्न पाएन भन्ने हुन्छ। 2-3 कुरा बताइहाल्छु यहाँलाई। 2-3 कुरा। एउटा चाहिँ के हो, सरकारलाई कामै गर्न नदिने, उहाँलाई नयाँ प्रधानमन्त्रीको चाहिए भए 5 वर्षपछि फेरिहाल्नुहुन्थ्यो, उहाँ चुनावै लड्दिनँ भन्नुभएको थियो, म अध्यक्षमा पनि लड्दिनँ भन्नुभएको थियो, महाधिवेशन आउँदै थियो, अर्ली महाधिवेशनको प्रस्ताव पनि राखेकै हो। तर उहाँहरू त्यो नकुरिकन बारम्बार एउटै चिज रटान लगाएर उहाँलाई भित्तामा पुर्याउने प्रयास गरेपछि तिनै सबको उपजको रूपमा चाहिँ यी सब घटनाक्रम भएका हुन्। उहाँहरूले साह्रै पार्टी एकताको मर्म विपरीत काम गरे भएर यो भएको हो भने त्यो चाहिँ मर्म विपरीत काम गरेको भए त्यसलाई सुल्झाउन सक्नु पर्यो नि त, सुल्झाउन सक्नु पर्थ्यो नि त। त्यहाँ चाहिँ त्यस्तो थियो भनेदेखि मैले त एकतापछि दुईटा अध्यक्ष मिलेर जानुपर्ने, त्यहीँबाट काम गल्ती र कमजोरी सुरु भयो। अनि उहाँलाई चाहिँ त्यो के अरे राजीनामाको माग चाहिँ सुरुमै आएको थियो, 2 वर्षपछि आएको थियो, 3 वर्ष लाग्दै नलाग्दै बल्ल आयो नि त। उहाँ चाहिँ के अरे चाहिँ फागुनको 3 गते चुच्चे नक्सापछि आयो भन्दै हुनुहुन्छ। चुच्चे नक्साको प्रस्ताव त त्यो चाहिँ अब बाहिर आउँदाखेरि अब प्रधानमन्त्री ल्याएको हुन्छ, त्यही मैले भने नि त। जो माथिल्लो तहमा त्यसैको चाहिँ श्रेय जान्छ कि अनि वामदेव गौतमले अनि सचिवालयले हो हुन। त्यो चाहिँ पहिला चाहिँ जो नक्सा नछाप्ने कुरो भएको थियो, सचिवालयमा निर्णय भएको छ यसलाई नक्सा छाप्ने भन्ने कुरो त निर्णय भएको छ। त्यो चाहिँ के थियो, सहमतिको आधार सबै कुरा भएको थियो। तर एउटा कुरा गलत कुरा हो, जसरी चाहिँ अहिले आरोप लागिएको छ नि, आरोप लगाएर भारत निकटको कुरा गर्ने अनि अरू खालको कुरा गर्ने, त्यो चाहिँ एउटा चाहिँ आत्मतुष्टि मात्रै हो। त्यो कुरो चाहिँ त्यसमा कुनै सत्यता छैन। हेर्नुहोस् हामीले बुझेका छौँ नि, हेरेका छौँ नि, फेरि सिङ्गो नेपाली जनता धेरै चाहिँ सचेत छ, नेपाली जनताले पनि बुझेको छ। यी सबै कुरा गलत कुरा हुन्। यसरी गएर चाहिँ अनि त्यसपछि राग बढाउने कुरा गर्नुहुन्छ। हामीले राग बढाउने कुरा पनि गर्न हुँदैन। म त भन्छु अरू नेताहरूको पनि दोषको चाहिँ केही न केही हिस्सा छ, तर प्रमुख हिस्सा भनेको चाहिँ र प्रमुख जिम्मेवारी भनेको चाहिँ प्रधानमन्त्री हो, अध्यक्ष हो, मिलाउनु पर्थ्यो भन्ने कुराहरू चाहिँ। र काम गर्न नपाएको भन्ने कुरा म त विश्वस्त छैन। मैले त यसमा त एक रति पनि त्यसमा चाहिँ उहाँहरूले ल्याएको कुरामा मेरो चाहिँ सहमति छैन। किनभने अर्थमन्त्रीको हात छेक्न जानुभएको थियो चाहिँ माधव कुमार नेपाल, प्रचण्ड र चाहिँ वामदेव गौतम र चाहिँ झलनाथ खनाल, जानु थिएन। राम्रो कार्यक्रम ल्याए के हुन्थ्यो, चापेर जानु पर्थ्यो नि त। जनताले हाई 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 गर्ने गराएको भएदेखि हुन्थेन। उहाँहरूले आफूले जे जान्नुभयो त्यो अनुसार गर्नु जान्ने होइन। त्यसको निम्ति त टिम हुन्छ। भरतमोहन अधिकारीसँग म सँगै बसेर बजेट निकाल्दाखेरि 51 सालमा पनि म सांसद भइसकेका थिएँ। म त्यही आर्थिक विभागको चाहिँ टिममा थिएँ, म सचिव थिएँ र मैले चाहिँ बजेट लिँदाखेरि उहाँले दिनमा कम्तीमा चाहिँ 7वटा 8वटा ग्रुपसँग चाहिँ राय परामर्श गर्नुहुन्थ्यो। राम्रो कुराको चाहिँ सबै भरतमोहनको दिमागबाट मात्रै आएको पनि होइन, मनमोहन अधिकारी दिमागबाट मात्रै आएको पनि होइन, त्यो मन्त्रीमण्डलको दिमागबाट मात्रै आएको पनि होइन, जनताबाट। हेर्नुहोस् वृद्ध भत्ताको विषयमा कुरा गर्नुहुन्छ भने एकजना विराटनगरको उहाँको निर्वाचन क्षेत्रको मान्छे आएर के भन्यो, अब मालिक भन्थ्यो उसले चाहिँ, मन्त्री पनि भन्यो मालिक इधर सुनल जाइ भनेर चाहिँ देहाती भाषामा उसले भन्यो चाहिँ।
अब यो कम्युनिस्टले चाहिँ 60 वर्षमा गोली हानेर मार्छ भनेर काङ्ग्रेसले प्रचार गरिरहेको छ। अब त हामीले चाहिँ 60 वर्ष पुगेकोलाई भत्ता दिनु पऱ्यो भनेर पहिलो कुरो राख्ने मान्छे गाउँको एउटा चाहिँ सामान्य त्यहाँको चाहिँ मुसहर हो कि के चाहिँ एउटा जातको चाहिँ एउटा बुढो मान्छे आएर बस चढेर नाइट बसमा आएर भरत मनलाई भेटेर सुझाव दिएर गएको छ। त्यहीँबाट त्यो कामको के अरे चाहिँ सुरुवात भयो। वृद्ध भत्ता 100 रुपियाँ दिने कुरो चाहिँ सम्भवतः त्यही बुढो मान्छेले भनेको कारणले गर्दाखेरि चाहिँ यहाँ आइपुगेको छ। भनेपछि यो त सबैको सल्लाह लिनु पऱ्यो। मै पनि असन्तुष्ट छु। त्यति बेला चाहिँ अर्थमन्त्रीज्यूलाई चाहिँ हामीले 21वटा सुझाव दिएको थिएँ, एउटा सुझाव पनि त्यहाँ देखिएन। किनकि म अर्थ मन्त्रालय बसेको र मुलुकको अवस्था नेपाली जनताको चाहना भावना बुझेको भएर मैले यो कुरा गरेको थिएँ। उहाँले यो सल्लाह सुझाव लिइएन। आफै जान्ने अब कसरी अगाडि बढ्न सकिन्छ त? अब नेकपा होइन, अब यस्तो चाहिँ अझै पनि के छ भन्दाखेरि अब चाहने हो भनेदेखि एकताको असम्भावना छैन, एकता हुन सक्छ। कुन शर्तमा हुन्छ त? होइन, शर्त त त्यो पहिलो कुरो त अब प्रधानमन्त्रीकै कुरा हो, बसेर छलफल गर्ने नि त, गर्न सकिन्छ नि त। उहाँले आज चाहिँ सुन्नुहोस्, आज शेरबहादुर देउवालाई बोलाएर चाहिँ तपाईँ प्रधानमन्त्री बन्नु पऱ्यो भनेर चाहिँ जब संसद विघटन भयो उहाँले बोलाउनु भयो बालुवाटारमै। अनि हाम्रो नेताले किन बोलाउनु पऱ्यो? बोलाउनु भएको छ अरे त। संसदीय दलको बैठकको लागि यहाँलाई एसएमएस पठाउनु बोलाएर भएन नि त। त्यो त एउटा टिम बस्ने निमन्त्रणा पत्र चाहियो। होइन, निमन्त्रणा पत्र पनि होइन। अब चाहिँ बोलाउँदाखेरि पनि एउटा त्यसको चाहिँ मेथड हुन्छ, तरिका हुन्छ। त्यो ढङ्गले बोलाएर कसरी बोलाइदियो हुन्छ भनिदिनुहोस्। माउन्टेन टेलिभिजनबाट यस्तो हुन्छ, त्यसरी बोलाउँदाखेरि चाहिँ त्यो त के नेताले जान्ने कुरा हो। चाहिँ प्रधानमन्त्रीले कम जान्ने हुनुहुन्छ, हामीले भन्नुपर्छ, प्रधानमन्त्रीले सुझाव दिनुपर्छ। प्रधानमन्त्रीले चाहिँ यस्ता विषयमा चाहिँ ज्ञाता हुनुहुन्न। उहाँको दिमाग, उहाँको क्षमता कुरा गर्नु त धेरै अलौकिक छ, धेरै क्षमता छ उहाँसँग चाहिँ। तर अहिले किन यस्तो भइरहेको छ हामी त्यसमा चाहिँ धेरै दुःखी छौँ र आश्चर्यचकित पनि छौँ। त्यो हो। त्यस कारण चाहिँ अझै पनि मिल्न सक्ने सम्भावना रहन्छ। अब फेरि पोलिटिक्समा के छ भन्दाखेरि तपाईँको असम्भावना भने केही पनि रहँदैन। चाहिँ आजको एकदम नजिकको साथी पोलिटिक्समा चाहिँ भोलि धेरै टाढा हुन्छ। त्यही त अहिले अब जसरी एकदम टाढाको साथी पनि नजिक हुन्छ। त्यस कारण चाहिँ यो कुरा के हो भन्दाखेरि चाहिँ पोलिटिक्समा यी सबै कुराहरू चाहिँ समयले परिस्थितिले पनि ल्याएर जोड दिन्छ। अब तपाईँ चाहिँ हेर्नुभयो भनेदेखि विगतमा हामीले संविधान बनाउँदाखेरि कति एकता भयो भन्नुहोस् त। 92% संविधान सभाका सदस्यले आफैले हस्ताक्षर गरेर अहिलेको संविधान आएको हो नि त। त्योभन्दा अगाडि कुर्सी फाल्दा थियो नि त। तपाईँले माघको चाहिँ दृश्य हेर्नुभयो भने त्यही बेलाको बन्न सक्थ्यो। तर वैशाखको चाहिँ 12 गते भूकम्प आएपछि जब त्यो मुलुक क्राइसिसमा पर्यो, अब निकाल्नुपर्छ। अब कुन विषयले त्यस्तै गरेर एकता दिलाउँछ त? अहिले यस्तो चाहिँ विषय त भन्न सकिँदैन, समय आउँछ भन्ने मलाई विश्वास छ। त्यति मात्रै कुरा हो। चाहिँ त्यो बेलासम्म ढिलो हुन्छ कि नभएदेखि चाहिँ त अब देश चाहिँ ठुलो दुर्घटनामा पुग्छ र चाहिँ दुर्भाग्य हुन्छ मुलुकको। यस्तो एउटा चाहिँ स्थिर सरकार, यस्तो एउटा जनमत पाएको सरकारले पनि यो खालको गतिविधि गरेपछि अब कोसँग आश गर्ने? भोलि के आश गर्न सकिन्छ? नेपाली जनताले किन दिन्छन् भोट? अब चाहिँ 2/3 मतलाई किन दिने? त्यो त क्वेसन उठ्छ नि त, न हामीलाई न अरूलाई। फेरि नेपाली काङ्ग्रेसको विगतको इतिहास हेऱ्यो भनेदेखि बहुमतको सरकार ढाल्दै सिद्ध्याउँदै गिरिजाबाबु पनि त्यही गर्नुभयो, शेरबहादुर देउवा पनि त्यही गर्नुभयो, शेरबहादुर देउवा लगेर अझै राजा कहीँ चढाउनु भयो है। छ नि घटनाहरू। नेपाली जनताले त सबै एक एक गुनेर बसेका छन् नि। एक एक रेकर्ड चित्रगुप्तले चाहिँ रेकर्ड राखे जस्तै रेकर्ड राखेर बसेका छन् नि। त्यस कारण चाहिँ बौद्धिक जगतले, सचेत जगतले चाहिँ धेरै चिन्तित भएर हेरिरहेछ। मिलाउनुपर्छ र अझै पनि मुलुकको निकास चाहिँ दिनुपर्छ। यो मात्रै कुरा हो मेरो चाहिँ। ठिक छ, फेरि हामी नेकपा विवादमा फेरि प्रवेश गर्नेछौँ समयले भ्याए खण्डमा। र अहिले यहाँसँग मैले अर्को विषयमा गफ गर्न चाहेको के पनि हो भने यहाँ 2075 भदौ 8 गते एउटा सरकारले समिति गठन गरेको थियो, अधिकार सम्पन्न उच्च स्तरीय वार्ता टोली। यहाँ त्यसको संयोजक राजनीतिक वार्ता टोली 5 सदस्यीय टोली थियो। यहाँ त्यसको संयोजक यहाँले त्यतिखेर यी भूमिगत राजनीति गरिरहेका सशस्त्र द्वन्द्व गरिरहेका समूहसँग वार्ता गरिराख्नु भएको थियो। त्यो अलिकति त्यो बेला अब यसमा के छ भन्दाखेरि समग्रमा बताइदिनुहोस्। त्यति बेला के थियो भन्दाखेरि चाहिँ द्वन्द्वरत असन्तुष्ट र संविधानको दायराभन्दा बाहिर रहेका असन्तुष्ट पक्षसँग चाहिँ वार्ता गर्ने भनेर हामीलाई चाहिँ त्यो टिआर दिएर चाहिँ मलाई चाहिँ संयोजक बनाएर राजनीतिक वार्ता टोली 2075 को नामले चाहिँ मलाई जिम्मा दिएको थियो। र हामीले चाहिँ तेस्रो दिनदेखि 11 गतेदेखि नै काम सुरु गऱ्यौँ र हामीले 25 गते पुग्दा नपुग्दै सबै राजनीतिक पार्टीहरूको चाहिँ नाम लिस्ट पनि तयार गऱ्यौँ। र त्यहाँ त्यति बेला 44वटा समूह चाहिँ त्यो द्वन्द्व समूहको रूपमा चाहिँ रहेका थिए। र त्यसमा हामीले खोजी गर्दै गरे, मसिनो गरेर खोजी गर्दै गइसकेपछि 16वटा समूह चाहिँ कुनै अस्तित्वमै रहेनछ। केन्द्रीय सदस्य पनि छैन, केन्द्रीय कार्यालय पनि छैन, केही पनि छैन, तिनीहरू सबै सिद्धिसकेका थिए। अनि त्यसपछि बाँकी रहेको भने 28 थियो। 28 मध्ये हामीले 26वटासँग चाहिँ वार्ता गऱ्यौँ, सम्झौता पनि गऱ्यौँ।
त्यो मात्रै होइन, कतिपयसँग त सङ्ख्या 7 भन्दा बढी सङ्ख्यासँग त हतियार पनि हामीले चाहिँ उनीहरूको चाहिँ निशस्त्र बनायौँ। लिम्बुवान खम्बुवानसँगको हतियार, तराई मधेस भाइरस किलर जस्ता, तराई मुक्ति मोर्चा जस्ता यी छन् नि। अब गोइदकै समय कुरा गर्नुभयो भने एक्लै गोइद बाँकी हो, 14जना, अरू त्यही केन्द्रीय 15जना मध्ये 14जना सदस्य हामीसँग आएर चाहिँ समर्पण गरेर चाहिँ हतियार बुझाउनु भएको थियो। उपाध्यक्ष पनि आउनु भएको थियो, अनिवेश भन्ने, त्यो के अरे अनिवेशकै के नाम थियो है। त्यसका अब ती सबै आइसकेपछि बाँकी रह्यो दुईवटा, एउटा सिके राउत, एउटा चाहिँ नेता विक्रम चन्दले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी विप्लव सङ्घ हो। अनि त्यो दुईवटा भइसकेपछि सिके राउतसँग हामीले के देख्यौँ भने मुलुक विखण्डन गर्ने एजेन्डा लिएको हुँदाखेरि चाहिँ योसँग औपचारिक वार्ता गर्न सकिन्न भन्ने कुरो चाहिँ हामीले घोषणा गऱ्यौँ। तर अनौपचारिक कुरा गर्ने भनिसकेपछि उहाँको सहोदर दाजु जयकान्त राउतसँग चाहिँ कुरा उठाएर हामीले चाहिँ छलफल चाहिँ चलायौँ र त्यहीको चाहिँ अब त्यही जगमा आखिरमा अन्तिममा सरकारले वार्ता गर्यो, उहाँ पनि भित्र पस्नुभयो। बाँकी रह्यो एउटा विप्लव मात्रै। तर हामीले विप्लव कमरेडको चाहिँ समूह अथवा नेता विक्रम चन्दको पार्टीसँग, नेपाल कम्युनिस्ट पार्टीसँग हामीले चाहिँ पहिलो सूत्र खोज्दाखेरि गुजरात लोहनी पहिलो वार्ताको निम्ति त्यो बेला पनि केन्द्रीय सदस्य हुन्थ्यो, प्रकाशन पनि हेर्नुहुन्थ्यो, उहाँसँग हामीले चाहिँ सम्पर्क सूत्र बढायौँ र वार्ता गऱ्यौँ। र हामी जहिले पनि वार्ता गर्दा के गर्दाखेरि चाहिँ माथिल्लो तहको नेतासँग मात्रै कुरा गर्छ। तल्लो तहको नेताबाट चाहिँ त्यो रिभोल्युसनरी पार्टीले चाहिँ त्यो कुरा सुन्न पनि सक्छ। त्यस कारण चाहिँ माथिल्लो तहको कमिटीसँग कुरा गरिसकेपछि उहाँहरूले चाहिँ एउटा चाहिँ केन्द्रीय कमिटीको बैठकमा पास पनि गर्नुभयो। सिद्धान्त त वार्तालाई अस्वीकार नगर्ने भन्ने कुरो चाहिँ उहाँहरूले लेख्नुभयो। हाम्रो चाहिँ कमिटी गठन भएको भदौ 8 गते, उहाँले लाग्छ मलाई कार्तिकको पहिलो हप्तातिर त्यो निर्णय गरिसकेपछि हामी आशावादी पनि भयौँ। र उहाँले शर्त के राख्नुभयो भन्दाखेरि चाहिँ प्रकाण्ड कमरेडले त अब संसदीय व्यवस्था परिवर्तन हुन सक्छ कि सक्दैन त्यहाँबाट सुरु गर्नु भन्नुभएको थियो। यो हुनै सक्दैन। यदि तपाईँहरू वार्ताको टेबलमा बस्ने हो भनेदेखि पहिलो शर्त तपाईँ राजनीतिक रूपमा, राजनीतिक प्रस्तावको रूपमा यो संसदीय व्यवस्था परिवर्तन हुन्छ कि हुन्न र यसलाई चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ भनेदेखि वार्तामा आउँछौँ, नभए आउँदैन भन्नुहुन्छ भनेदेखि यो एजेन्डा बन्न सक्दैन, वार्ताको कुनै टेबलमा बस्ने सम्भावना छैन। अहिले चाहिँ नेपाली जनताले यत्रो मेहनत गरेर लिएर आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्थाको विकल्पहरू हुन सक्दैन र लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। अहिलेको हकमा हामीले यसलाई परिवर्तन गर्न सक्दैनौँ, संसदीय व्यवस्था परिवर्तन गर्न सक्दैनौँ। होइन, अब अरू त्योदेखि बाहेकको कुरा छ भने वार्तामा बस्छौँ भनिसकेपछि प्रस्ताव के आयो भने त्यसपछि वातावरण बनाउनु पर्यो वार्ताको निम्ति। यो कार्तिक महिना कुरा हो, त्यही 75 सालको। अनि वार्ताको निम्ति चाहिँ अब वातावरण बनाउनु पर्यो। पहिलो कुरो त हाम्रो जेलमा हुनुभएका सम्पूर्ण नेता कार्यकर्ता छोड्नु पर्यो भन्ने कुरा पनि भयो। त्यो भइसक्यो, हाम्रो बैठक बस्यो। बैठक बसेपछि हाम्रो बैठकमा के निर्णय गर्यो भनेदेखि चाहिँ वार्ताको वातावरण बनाउनुको निम्ति नेता विक्रम चन्दले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता गर्नुको निम्ति, त्यो वातावरण तयार गर्नुको निम्ति त्यो समूहबाट परेका, जेलमा परेका नेताहरूलाई रिहा गर्ने कुरा र चाहिँ अरू कार्यकर्तामा रिहा गरिसकेपछि वार्ताको वातावरण बनाउने भन्ने कुरोमा हामी लाग्यौँ। त्यति बेला प्रतिबन्धित थिएन। भइसकेपछि त्यति बेला प्रकाण्ड चाहिँ जेलमा हुनुहुन्थ्यो। अनि प्रकाण्ड जेलमा भइसकेपछि हामीले के सल्लाह गऱ्यौँ, सरकारसँग केही छलफल गऱ्यौँ र सरकार सकारात्मक भन्यो। ल ठिक छ, वार्ताको बात स्वयं प्रधानमन्त्री पनि हामीले भन्नुभयो। गृहमन्त्री रामबहादुर बादल नै हुनुहुन्थ्यो, प्रेम राई सचिव हुनुहुन्थ्यो। उहाँहरू भन्दाखेरि चाहिँ ल वार्ताको वातावरण बन्छ भनेदेखि उनीहरूलाई अब छोड्ने। तर उहाँहरूको चाहिँ जस्तो बन्दी प्रशिक्षणबाट यहाँ छोड्दाखेरि जाङको अदालतमा उहाँको चाहिँ वारेन्ट छ, फेरि पक्राउनु पर्छ, कहीँ ताप्लेजुङको छ, कहीँ कुनै जिल्लाको छ भनेपछि के गर्ने भन्दाखेरि चाहिँ अब नपक्राउने, उहाँलाई गिरफ्तार नगर्ने, वार्ताको वातावरण बनाउनु भनेर चाहिँ हामीले सबैलाई रिहा गर्नलाई चाहिँ सहयोग गऱ्यौँ। सरकार लचिलो बन्यो। तर पछि के भयो भने 2075 मक्सिरको 8 गते जस्तो लाग्छ, भृकुटी मण्डपमा उहाँको जब कार्यक्रम भयो त्यसपछि उहाँहरू एकाएक अलि उत्साहित हुनुभयो होला, धेरै मास आयो, सबै कुरा भयो, सरकारले पनि ठाउँ दियो भनेपछि उहाँहरू चाहिँ वार्तामा अनिच्छुक देखिनु भयो। तर पनि हामीले चाहिँ फेरि सम्पर्क सूत्र बढायौँ। अनिल बिरही शर्मा त्यसरी चाहिँ अब हामी भइसकेपछि अब त्यही एउटा बाँकी रहेको चाहिँ समूह थियो। अनि त्यसपछि हामीलाई चाहिँ के भयो भने अब म्याद थप गर्ने कुरोमा पनि हामी अब विभिन्न पत्र पत्रिकाले पनि लौ तल भत्ता खानलाई चाहिँ एउटा मात्रै समूह बाँकी छ अनि बाता टोली चाहिँ म्याद थप गर्यो भन्ने चाहिँ आलोचना पनि आयो। र प्रधानमन्त्री र गृहमन्त्रीसँग सँगै बसेर त्यसमा विष्णु रिमाल हुनुहुन्थ्यो अनि त्यसपछि गृह सचिव हुनुहुन्थ्यो, हामी चाहिँ बाता टोलीका सबै सदस्य गएको थियौँ। अब चाहिँ बाता टोलीको म्याद नथपाउँ, तर हामीले चाहिँ अनौपचारिक छलफल गर्छु। जुन बेलामा चाहिँ त्यो परिस्थिति सिर्जना हुन्छ त्यो बेला म्याद थप गरौँला, एक लाइन लेखे हुन्छ, फल्लो मितिमा चाहिँ गठन गरिएको बाता टोलीलाई म्याद थप गरेको छ भने त सकियो भनेपछि त्यसपछि गएर चाहिँ प्रधानमन्त्रीको सल्लाह, प्रधानमन्त्रीको अनुमतिमा म अनौपचारिक रूपमा चाहिँ कहिले चितवन, कहिले कपिलवस्तु, कहिले रूपन्देहीको के अरे लुम्बिनी, कहिले चाहिँ नेपालगञ्ज, यस्तै धेरै ठाउँमा, अनि काठमाडौँमा त पटक पटक भयो, काभ्रे पनि पुगेँ। यसरी चाहिँ अनौपचारिक वार्ता चाहिँ भयो। तर वार्ता गर्दाखेरि हामी
तल्लो तहसँग गर्न हो, माथिल्लो तहको नेताहरूसँग चाहिँ हाम्रो सम्पर्क सूत्र रह्यो। त्यति बेला चाहिँ अलिकति अब आलोचना पनि गर्नुभएको छ, कतिपय साथीहरूले बेठिक भन्नुभएको छ। अब उहाँहरूको तर्फबाट एकपटक माधव नेपाललाई पनि ल्याउनुहोस् न भनिसकेपछि मैले धेरै जुक्ति मिलाएर त्यो गोप्य कुरो उहाँलाई प्रतिबन्ध लगाइसकेका थियो। 75 फागुन 28 गते लैजान सक्ने नेता पनि हुनुभयो उहाँ, लैजान नेता पनि हुनु, उहाँ लान पनि सक्ने कुरा भयो। अनि प्लेनमा कतिपय कुरामा त बेला त हामीले चितवन वार्ता गर्दाखेरि भरतपुरसम्म प्लेनमा गयौँ, त्यहाँबाट गाडी लिएर सिधै प्राकृतिक चिकित्सालय भन्ने चाहिँ छ त्यो रजरमा, त्यहाँ गएर दिनभरि मसाज गरायौँ। अनि साँझ बास बस्न जाउँ चितवन जाउँ भनेर आएर चाहिँ त्यहीँ हुनुहुन्थ्यो अनिल बिरे शर्मा लगायतको नेताहरू, उहाँहरूसँग वार्ता गऱ्यौँ। त्यसको फोटो पनि मैले हिजो चाहिँ एउटा मेरो फेसबुकमा लेखिदिएको छु। त्यो चाहिँ के भन्दाखेरि चाहिँ मेरो प्रयत्न हो। त्यो चाहिँ म पूर्व एउटा चाहिँ संयोजकको हैसियतले एउटा चाहिँ जिम्मेवार नागरिक पनि हुँ, म जिम्मेवारी एउटा चाहिँ राजनीतिक व्यक्ति पनि हुँ। त्यस कारण चाहिँ मैले उहाँहरूलाई ल्याउनको निम्ति बल गरेँ। तर मैले के भन्थेँ, प्रत्येक पटकको बैठक के अरे हाम्रो वार्ताको चाहिँ छलफलमा वार्ताको विकल्प छैन है, तपाईँहरू देर सबेर वार्तामा आउनै पर्छ भन्ने कुरा मैले चाहिँ जहिले पनि उहाँहरूलाई भन्थेँ र संसारको उदाहरण पनि दिन्थेँ। 80को दशक यता बन्दुकको नालबाट कुनै पनि देशमा सत्ता कब्जा भएको छैन। तपाईँहरू पनि सक्नुहुन्न, किनखेरि चाहिँ 51 साल फागुन 1 गते नेकपा माओवादीले चाहिँ केन्द्रले चाहिँ जुन खालको चाहिँ हतियार उठाएर चाहिँ 10 वर्ष जनयुद्ध गर्यो, तर प्राप्त त आखिर आउँदाखेरि त जनयुद्ध के अरे जनआन्दोलनमा आउनु पर्यो, शान्तिपूर्ण जनआन्दोलनमा। भने तपाईँहरू पनि वार्तामा आउनुपर्छ, सेफ ल्यान्डिङ गरौँ। र अर्को कुरा के हो भने तपाईँले बन्दुकबाट चाहिँ सत्ता प्राप्त गरेपछि पनि ल्याउने प्रणाली के हो, गणतन्त्र बाहेक के छ? र तपाईँले चाहिँ लिएको लक्ष्य भनेको समाजवासन वैज्ञानिक समाजवासन पुग्ने कुरोको निम्ति लेखेर एग्रिमेन्ट गरेर छलफल गरेर होइन, त्यसको पूर्वाधार तयार गरेर मात्रै हुन्छ। त्यसका हामी आउनुहोस् यो व्यवस्थालाई सुदृढ गरौँ, गणतन्त्रलाई सुदृढ गर्दै यो देशको चाहिँ समृद्धिमा र सामाजिक न्यायको समृद्धि भयो भने हामीले यो देशमा गणतन्त्र के अरे चाहिँ समाजवाद पनि ल्याउन सक्छौँ भने हामी छलफल चाहिँ गर्थ्यौँ। यहाँले त्यत्रो प्रयास गर्नुभयो, त्यो कहिल्यै सफल भएन। तर अहिलेको सरकारले के जादु गरेछ? यसमा त यस्तो ठ्याक्कै एकैचोटि वार्ता भएर सहमतिमा आएर होइन, यस्तो छ। योभन्दा पहिला कुरा गर्छ, मसँग 2 महिना पहिला पनि 2-2.5 महिना पहिला पनि मेरो छलफल भएको छ अब विभिन्न नेताहरूसँग। त्यसरी कुरा गरेको थिएँ। म जेलमा गएर त म नेताहरूसँग कुरा गरिनँ, तर मैले बाहिर अनौपचारिक रूपमा चाहिँ छलफल चलाइराखेको थिएँ। अब यो ठिक छ, मलाई त के छ भनेदेखि म खुसी छु, किनखेरि चाहिँ यो वार्ता सफल भयो। आखिरमा अलिअलि भूमिका त हाम्रो पनि छ, त्यो आफ्नो ठाउँमा छ। मैले बेसर त्यसको श्रेय खोज्दिनँ, तर मलाई चाहिएको थियो के भन्दाखेरि उहाँहरू मूलधारमा आउने कुरो प्रमुख कुरा हो। किनखेरि चाहिँ अहिले उहाँहरूले जतिसुकै जेसुकै भने पनि अहिले कुनै पनि समूहले हतियार उठाएर यो देशमा चाहिँ शासन सत्ता कब्जा गर्न सक्दैन। त्यस कारण चाहिँ उहाँहरू वार्ताकै माध्यमबाट अनि त्यसपछि शान्तिपूर्ण प्रक्रियाबाट संविधानको दायराभित्र रहेर मूलधारमा आएर काम गर्न सकिन्छ। हामीलाई त प्रशस्त छ नि, कसले रोक्न सक्छ अहिले काम गर्ने भनेदेखि? मुलुकलाई चाहिँ एउटा चाहिँ समृद्ध मुलुक बनाउनको निम्ति हामी काम गऱ्यौँ भनेदेखि चाहिँ संसारको कुन मुलुक गरिब थिएन, तर उनीहरूको चाहिँ आफ्नो मेहनतले उनी त्यो प्लानिङले देश समृद्ध बनिएको छ। आज तुलना गऱ्यो भनेदेखि त हामी त धेरै तल छौँ नि, तर हामीसँग हिजोसँगै समान खालको चाहिँ आर्थिक अवस्था भएको 1978 को हिसाब गर्नुभयो भनेदेखि दक्षिण कोरिया हामीभन्दा गरिब थियो, तर आज कहाँ पुगिराखेको छ? सिङ्गापुरको अवस्था के थियो? हामी त आफ्नो झगडामा व्यस्त छौँ। हामी त त्यही भएर उहाँलाई यही भन्ने गर्थेँ, तपाईँहरू देर सबेर वार्तामा आउनै पर्छ, वार्तामा आउनुहोस्। भयो, धेरै पटक भयो मेरो। जस्तै एउटा कुरा मलाई यहाँसँग सोध्न मन लागिहाल्यो। जस्तै अहिले 3 बुँदे सहमति भएको छ, अलि अमुक खालको छ यी सहमति। दुवै पक्ष त्यसका राजनीतिक समस्या वार्ता र संवादबाट गर्ने, विप्लव नेतृत्वको नेकपा आफ्नो राजनीतिक सबै क्रियाकलाप गर्न पाउने, तर शान्तिपूर्ण रूपमा सरकारले चाहिँ प्रतिबन्ध हटाउने र मुद्दाहरू खारेज गरेको छ। यसमा हतियारका विषयहरू होइन, उहाँहरूका कतिपय ज्यान मुद्दा पनि छ। शान्तिपूर्णबाट आइसक्यो तपाईँको हो। शान्तिपूर्ण भनेपछि तपाईँले चाहिँ कहीँ परेड खेलेर चाहिँ सेनाको दस्ता तयार गर्न पाउनुहुन्न है, त्यहाँ भएको हतियार त व्यवस्थापन हुनुपर्ने। त्यसको त मलाई लाग्छ चाहिँ हामीले हिजो एग्रिमेन्ट गर्दाखेरि चाहिँ सम्झौता गर्दाखेरि नेकपा माओवादी केन्द्रसँग पनि यस्तै खालको सामान्य हामीले चाहिँ छलफलको बुँदाबाट चाहिँ उहाँहरूलाई चाहिँ क्यान्टिनमेन्टमा लगेर सबै हतियार निशस्त्र पारेका थियौँ। शान्ति प्रक्रिया आइसके त सकियो, यसमा त धेरै शङ्का पनि गर्नु हुँदैन। र हामी योलाई फेरि के हो भनेदेखि मेरो त अनुरोध के हो भने यो चाहिँ वार्तालाई कुनै तिगडम कुनै खालको जल जेल अथवा चाहिँ उपयोगको नीति पनि गर्नु हुँदैन। यो अब फ्री रूपमा चाहिँ मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति उहाँहरू आउनुपर्छ। वार्ता हामीले चाहिँ धेरै ठुलो प्रयत्न गरेका थियौँ, त सफल भएको म त खुसी छु। र अब यो चाहिँ कार्यान्वयन हुनुपर्छ। यसले चाहिँ मेटलाइज भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। यस अबको दिनमा सबै कुरा ठिक हुँदै जान्छ। बिल्कुल हुनैपर्छ, होइन हुनैपर्छ, यसमा चाहिँ कुनै दुविधै छैन। अब पनि हामीले गल्ती गऱ्यौँ भनेदेखि यो मुलुकप्रति हाम्रो ठुलो एउटा अवज्ञा हुन्छ। मुलुकले त्यो एउटा दुर्भाग्य सामना गर्दाखेरि हाम्रो ठुलो अपराध हुन्छ। त्यस कारण हामी त अब सोच्न जरुरी छ।
हस्, यहाँले भनेको जस्तै होस्, यो वार्ता सफल भओस्, उहाँहरू शान्तिपूर्ण वार्तामा आएर शान्तिपूर्ण राजनीतिमा आउनुहोस् र देशमा अलिकति भए शान्ति थपियोस् र यहाँहरूको विवाद पनि समाधान होस्। यति भन्दै आज कार्यक्रम यहीँ टुङ्ग्यौँ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले नेकपाका सांसद सोमप्रसाद पाण्डेसँग विप्लव मूलधारको राजनीतिमा प्रवेश गर्नुभएको विषय र नेकपाको विवाद सम्बन्धी विषयमा छलफल गऱ्यौँ र आजको कार्यक्रममा यति नै। फेरि हामी अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म प्रताप दुलाललाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।